नाइज भनेको कि जस्तो लाग्यो क्या मलाई. म फेरि गएँ, 2 दिनसम्म राम्रो भयो, 2 दिन राम्रो व्यवहार गर्नुभयो, फेरि एकदम नराम्रो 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 भन्दै जानुभयो क्या. बिचको त मैले कति सहेँ, एकचोटिलाई माफ गरिदेऊ न, एकचोटिलाई माफ गरिदेऊ भन्ने पनि धेरै आउनुभयो होइन. तर 3 वर्ष त सहेँ नि त मैले, मलाई कति गाह्रो भएको छ, म सक्दिनँ अब जानलाई. मिल भन्नेलाई म त्यही भन्छु, मैले हिजो गएर डिभोर्स फाइल गरिसकेको छु. एउटा केटी मान्छे बिहे गरिसकेपछि राम्रोसँग बस्नुपर्छ, मलाई थाहा छ. छविजुले मलाई धेरै आरोप लाउनु भएको छ अहिले मिडियामा हेर्दा, फेरि बिहे नगरेको केटी जस्तो होइन, आइमेन जस्तो भएर बस्नुपर्छ भनेर. उहाँको लागि मैले के गरिनँ? उहाँलाई सुगर थियो, प्रेसर थियो, त्यो अनुसारको खाना बनाएर खुवाउँथेँ मैले. भोलिपल्ट सुटिङ छ भने आजै बेलुका मैले खाना बनाएर फ्रिजमा राखेर सुटिङमा जान्थेँ. मैले कतिसम्म गरेको छु मलाई थाहा छ. थोरैजनाले सपोर्ट गर्नुभएको छ मलाई, तर म त्यतिमै खुसी छु क्या. कति कति नराम्रो कमेन्टहरू आएको छ, कति नराम्रो कमेन्टहरू आएको छ मलाई परेको छ. म बोलेँ नि त, 3 वर्ष म चुप लागेको थिएँ, अब म मर्नु, मलाई धेरै गाह्रो भयो. त्यो कारणले पुलिसकोमा गएँ. म पुलिसकोमा जाने मान्छे होइन. मेरो मम्मी ड्याडीको धेरै इज्जत छ विराटनगरमा. त्यही सोचेँ, त्यही इज्जतको बारेमा सोच्दा सोच्दै 3 वर्ष म चुप लागेर बस्नु नै गल्ती भयो क्या. उहाँको हिम्मत अझै बढेको बढै बढेको बढै बढेको बढै बढेको बढै भयो. 3 वर्षपछि मैले सकिनँ. धेरै आरोपीहरू पनि छ डिभोर्स लिनको लागि यसले नाटक गरी भनेर. म एउटा केटी मान्छे हो, केटी मान्छे सँगसँगै एउटा हिरोइन पनि हो. मेरो इज्जतको ख्याल मलाई पनि छ, त्यो कारणले गर्दाखेरि म 3 वर्ष चुप लागेर बसेँ. मलाई एकदमै गाह्रो भएको भएर पो म पुलिसकोमा गएँ त. मलाई त यसरी मान्छे लगाएर मार्छु भनेको भएर पो म गएँ त पुलिसकोमा. मलाई चाहिँ लाज लाग्दैन, 3 वर्ष बसेको मान्छेको मलाई माया लाग्दैन र. सानो कुकुर ल्याएर पाल्यो भने त त्यसलाई कति माया लाग्छ, बच्चा जस्तो गरेर हामी पाल्छौँ होइन त. उहाँ त मेरो श्रीमान, मेरो मम्मी ड्याडीभन्दा पनि माथि राखेको मान्छे. मैले सोचेको थिइनँ उहाँले लास्टचोटि उहाँले मलाई मार्नै खोज्नुहुन्छ भनेर, यति पनि सोचेको थिइनँ. तर पनि त्यो घरबाट निस्किसकेपछि मैले पर्खेँ, उहाँलाई फोन आउँछ कि मलाई गाह्रो भयो होला, मैले नराम्रोसँग पिटेँ, कहीँ घाउ चोट लाग्यो कि भनेर फोन आउँछ कि भनेर मैले कति पर्खेँ. भोलिपल्ट के गर्दै हुनुहुन्छ त भनेर फेसबुकमा हेर्न खोजेँ, उहाँले त मलाई ब्लक गरिदिइसक्नु भएछ. मलाई कति नराम्रो लाग्यो. तिन वर्ष यस्तरी माया गरेँ मैले, हरेक कुराको ख्याल राखेँ, यति पनि माया रहेन रहेछ. म त फोटो हेरेर भए पनि चित्त बुझाउँछु भनेर फेसबुक खोलेर हेर्दा त मलाई ब्लक पो गरिदिनु भएछ. फोन गरेर मलाई केही भन्नुहुन्छ कि भनेर सोचेको त उहाँले त ब्लक गरिदिनु भएछ क्या. त्यही भएर भनेको मैले, सबैको चासो छ मेरो कानको जाली फुट्यो कि फुटेन भनेर. मलाई कति पीडा छ त कसैले पनि बुझेन क्या. सरी, रुन्न भने त्यही स्ट्रङ हुन्छ अब भनेर भनेको थिएँ. त्यही पनि त्यही अवस्थामा पुगे जस्तै भयो मलाई बोल्दा बोल्दै.